त्यसकारण लिनेको पनि अधोन्नतिकै बाटो हो त्यो। यसकारण जसले लिन्छन् तिनले पनि प्रत्यक्ष रूपमा भगवानको सेवामै लगाउनुपर्छ। दान लिएर आफ्ना लागि घर बनाउन लाग्यो भने त्यो पतनको मार्ग हुन्छ। दानबाट भगवान श्रीहरिको घर बनाउन लाग्यो भने, मन्दिर बनाउन लाग्यो भने लिने दिने दुवैको हित हुन्छ। यसकारण दिनेले पनि कहाँ प्रत्यक्ष भगवानको सेवामा लाग्छ हेरेर दिनुपर्छ र लिनेले पनि प्राप्त भइसके पछाडि। जगन्नाथ दास बाबाजी हुनुहुन्थ्यो नादियामा, नवद्वीपमा। उहाँ 135 वर्षको उमेरमा उहाँलाई उहाँको गोविन्द भन्ने सेवकले टोकरीमा हालेर टाउकामा बोकेर सधैँ नवद्वीप मण्डल परिक्रमा गर्न लिएर जानुहुन्थ्यो। महाप्रभुका जन्मस्थानहरू प्रत्येक दिन परिक्रमा गर्नुहुन्थ्यो। एक दिन उहाँ यसै हिँड्दै गर्दाखेरि उहाँ सधैँ माथि बसेर गोविन्द गोविन्द गोपाल गोपाल हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे नित्य निरन्तर भगवान श्रीहरिको नाम कीर्तन गर्नुहुन्थ्यो। अनि कतै बाटोमा हिँड्दै गर्दाखेरि सुनको मुद्रा कसैले फुद्रुकको टोकरीमा हालिदियो। त्यस पछाडि उहाँ नाम जप्न छोडेर त्यो मुद्रा समातेर बस्नुभएको छ। करिब करिब त्यो मुद्रा फिर्ता दिँदै के भन्नुहुन्छ भन्दा, म अब सारा हरिभजन छोडेर तिमीले दिएको यो मुद्रा कहाँ सदुपयोग गरौँ भनेर सोचेर बस्ने, यो फिर्ता ल्याऊ आफै राख। मैले कहाँ लगाउने नै बुझ्न सकिनँ। यो कहाँ लगेर दिउँ, यो म केमा लगाउँ, यो त्यही भएर आफै समात भनेर मुद्रा फिर्ता दिएर जानुभयो। के सन्त यस्ता हुन्थे, त्यो कहाँ प्रयोग गरेँ भने त्यसको हित हुन्छ भन्ने, मेरो हित हुन्छ भन्ने। अब म हरिभजन छोडेर यसको पैसा लगेर कहाँ खर्च गरिदिउँ सोच्ने, जीवनको त्यति क्षण खेर जाँदैन मेरो। हेर्नुहोस् त यो सन्तहरूको स्वभाव थियो कि हातमा परे पैसा पनि लगेर फिर्ता दिन्थे कि यसको कहाँ लगेर अब सारा भजन छोडेर म यसको पैसा सदुपयोग गर्दैन हिँड्ने। अब भारी बिसाउने ठाउँ हो म, त्यसको भार बिसाउने ठाउँ हो र म। हेर्नुहोस् त ती स्वर्ण मुद्रालाई भार भन्ने ठान्थे। हाम्रा लागि यहाँ कागजका मुद्रा खोसा खोस लुछा चुँडी छ। यस प्रकार भयभीतलाई अभय दान दिनु समान कुनै दान छैन। जो भयभीत छ त्यस्तो व्यक्तिलाई अभय दान दिनु सबभन्दा मुख्य दान हो। उद्दण्डलाई दण्ड दिनु पनि धर्म हो, तर दण्ड दिने अधिकार पनि हुनुपर्छ। अब उद्दण्डलाई दण्ड दिने भनेर अर्को उद्दण्डले यो उद्दण्ड रहेछ भनेर दण्ड दियो भने समभाव राख्नु। उहाँ चाहिँ मेरो विशेष मान्छे, यसकारण उहाँलाई चाहिँ अलि कम दण्ड दिनुपर्छ। ए पाजीहरू जेसुकै हुन् यिनलाई अलिक कठोर दिनुपर्छ, उहाँको भाग पनि यिनीलाई दिए हुन्छ, त्यस्तो होइन। दण्ड र पुरस्कार दुईटैमा सधैँ समभाव राख्नुपर्छ। यसरी बताउँदै जानुहुन्छ, अन्तमा गएर यो केही कलियुगमा हुन्न भन्नुहुन्छ। कलियुगमा हुन्न भनेकै रहेछ भनेर हामीले पनि त्यसै गर्नु त भन कि हामीले चाहिँ यो गर्ने प्रयास गर्नु पर्यो। क्या कलियुगमा अधिकांश व्यक्तिमा यस्तो गुणहरू पाइन्न। ए ल कलियुगमा व्यक्तिहरूमा यस्तो गुणै पाइन्न रे, हामीलाई चाहिँ के परेको छ, के लागेको छ, हामीले चाहिँ किन गर्नु पर्यो, यस्तो होइन। सबै चोर फटा भए भनेर आफू पनि चोरीमै लाग्नु त भन। सके चोरी रोक्नु पर्यो, नसके नि आफ्नो थैलो बलियोसँग बाँध्नु पर्यो र आफू चाहिँ भला आदमी नै हुनु पर्यो। तत्पश्चात देवताको पूजामा छल छाम कपट गर्न हुँदैन। श्रद्धा भक्तिका साथ सत्यको आश्रय ग्रहण गर्नुपर्छ। गुरु एवं श्रेष्ठजनको पूजामा इन्द्रियलाई निग्रह गरेर समाहित चित्तताका साथ विशेष ध्यान राख्नुपर्छ र दान दिँदाखेरि मृदुताको आश्रय ग्रहण गर्नुपर्छ। बडो विनम्र भएर दान दिनुपर्छ। मैले दिएको भन्दैछ त कसले दिएको, यस्तो भावले होइन, विनम्रतापूर्वक मैले दिएको दान हजुरले स्वीकार गरेर म माथि हित गर्नुभयो, यस्तो भाव राखेर दान दिनुपर्छ। दान दिएर तिमीहरूलाई पालेको छु, ज्यादा बोल्छौ, मैले नदिए तिमीहरू बाँध्दैन थियो, जोरी खोज्छौ मसँग, यहाँ खुट्टा डोक, दान दिए होइन मैले, नमस्कार गर्ने। यसप्रति म कृतज्ञ छु, आभारी छु, विनम्र भावले दान दिनुपर्छ, तब मात्र दान फलीभूत हुन्छ।
लाख लाख लगेर बुझाउँछु, नमस्कार पनि कसैले गर्दैनन् बा, यसो देखेपछि नमस्कार गर्नु मलाई, यत्रो दान दिएछु, यस्तो भावले होइन। दान दिँदाको भाव विनम्र भावले हुनु पर्यो कि मेरो सारा कर्म उहाँले लिइदिँदै हुनुहुन्छ, म उहाँलाई दान दिएर परमार्थको मार्गमा लाग्न मेरो मार्ग प्रशस्त गरिदिँदै हुनुहुन्छ। मेरो उन्नतिको मार्गमा जो मैले गरेका कर्म, मेरा प्रारब्धहरू काँडा बनेर बसेका थिए, ती काँडा बढारिदिँदै हुनुहुन्छ उहाँले दान स्वीकार गरेर। त्यसकारण म उहाँप्रति अनुग्रहित हुनुपर्छ, यस्तो भावले दान दिनुपर्छ। तमुवाच मुनिर्धीमान दयाधर सुरपूजायां दमतां गुरुपूजने मृदुता दान समय। दानको समयमा बडो मृदुल हुनुपर्छ, विनम्र हुनुपर्छ। तिनकी पत्नीलाई खान भनेर एउटा राक्षस यहाँ आएर दुवैले मेरो स्थान अपवित्र गर्यौ, त्यसकारण तिमीहरूलाई खान्छौ, म खाइदिन्छु भने पछाडि राजाले क्षमा मागे पछाडि पुनः भन्छन्, यदि कुनै 7 वर्षको ब्राह्मण बालकलाई मेरो भोजनको रूपमा तिमीहरूले प्रस्तुत गर्यौ भने म तिमीहरूलाई छोडिदिन्छु। राक्षसको वचन सुनेर आफ्नी पत्नीका साथ महलमा गएर अर्को दिन सारा मन्त्रीहरूलाई सविस्तार सुनाए पछाडि सबैले परामर्श गरेर एक ब्राह्मणलाई 1 लाख स्वर्ण मुद्रा दिएर मध्यम पुत्र माइलो छोरो राक्षसलाई समर्पित गर्नका लागि भनेर राजासँग पठाए। यता ब्राह्मण पुत्रले पिताका लागि आफ्नो बलिदान दिन स्वीकार गरेर उसलाई राक्षसको अगाडि लिएर गए। ब्राह्मण बालक पहिला हाँस्यो, त्यहाँबाट रुन लाग्यो। किन हाँस्यो, किन रुन लाग्यो? बैताल राजालाई प्रश्न गर्छन्, त्यो पहिला हाँस्यो पछि रुन लाग्यो किन होला भन्दा राजा भन्छन्, जेठो पुत्र पिताका लागि सधैँ प्रिय अनि कान्छो चाहिँ माताका लागि सधैँ प्रिय। कान्छो छोरो हुर्केर कत्रो भइसक्यो, बुढो डडाक लाठे भइसक्यो, छोराको बा भइसक्यो, तैपनि मेरो सानो, मेरो कान्छो, मेरो बाबु भनेर गाला सुमसुम्याउन छोडेको होइन। पिताले ज्येष्ठ पुत्रलाई, जेठो छोरोलाई सधैँ आफ्नो उत्तराधिकारी भन्ठान्ने, म पछाडिको यही त हो नि। कान्छोको प्रेमबाट आमा कहिले माथि उठ्न नसक्ने। अनि त्यो माइलो के सोच्थ्यो त, यसै पनि उसै पनि घर त उपेक्षित नै हुँ, मेरो त कोही छैन। बरु राजाले लिएर जान लाग्यो, ठिकै छ भनेर खुसी भएको थियो। जब लगेर राक्षसका अगाडि राख्दै अनि रुन लाग्यो कि कमसेकम राजाको शरण ग्रहण गरेर मेरा पनि कोही छन् भन्ने त भएको थियो, तर आफ्नै पत्नीका लागि लगेर मलाई राक्षस कहाँ बुझाउन रहेछ। यस्तो विचार गरेर रुन लाग्यो। यो सोचेर दुखी भएर त्यो अदम राक्षसले मेरो भक्षण गर्छ, यस्तो सोचेर पश्चाताप गरेर रुन लाग्यो। यस प्रकार भने पछाडि विक्रमादित्यको उत्तरबाट बैताल बडो सन्तुष्ट भयो र अब बैताल विक्रम संवादको अब एउटा कथा मात्र, एउटा प्रसङ्ग मात्र सुन्छौँ। यो त 150-200 वटा प्रसङ्ग छन्, भर्खर 4 वटा भयो, अब 5औँमा प्रवेश गर्छौँ। यो सबै त भनेर भ्याइन्न। अब एउटा प्रसङ्ग सुन्छौँ र तत्पश्चात सत्यनारायण व्रतको कथामा जान्छौँ। 4 मूर्खहरूको प्रसङ्ग बताउनुहुन्छ। पढ्न मुखस्थ कण्ठस्थ पारेका छन् सबै, तर विवेक नभए पछाडि कस्तो हालत हुन्छ भन्ने सम्बन्धमा रमणीय जयपुरमा वर्धमान नाम गरेको राजा र व्यसनमा लागेका र जस्तो निन्दित कर्म गर्थे त्यस्तै निन्दित नाम पनि थियो। एउटाको नाम ध्युतकर्मा, अर्कोको नाम व्यभिचारी। जस्तो कर्म गर्थ्यो त्यस्तै नाम थियो। एउटाको नाम ध्युतकर्मा, सधैँ ध्युत कर्ममा लिप्त हुने भएर, जुवा तासमा लाग्ने भएर ध्युतकर्मा। अर्कोको नाम व्यभिचारी, अर्कोको नाम विषयी र चौथोको नाम, कान्छोको नाम नास्तिक। संयोगले यी सबै के भयो त, पिता
ले यिनलाई त्यागिदिए कि उनी कहाँ हरिभक्त, कहाँ राधाकृष्णको अनन्य सेवक, कहाँ सन्तान यस्ता छन्, सन्तानलाई त्यागिदिए। सन्तानलाई त्यागे पछाडि अब निर्धन हुन लाग्यो, धन त केही छैन। कार्य यस्तो कार्यमा लागेका छन् कि जस्तासुकै धनवान पनि कुनै दिन निर्धन नै उनी यस्ता कार्यमा लाग्यो भने, जुवा तास व्यभिचार विषय भोगमा लाग्यो भने त धन जति भए पनि निर्धनै हुने एक दिन। यिनको त कमाइ धमाइ केही छैन, उही व्यसनमा मात्र छन्। यसकारण बडो निर्धन भए। त्यस पछाडि आफ्ना पिता विष्णु शर्मा, अब आपद विपद परेपछि मान्छेको जाने ठाउँ पिता, बुवा कहाँ जाने त भने कहाँ जाने अन्त, ए भा आपद पर्यो, यस्तो पर्यो उस्तो पर्यो, गाह्रो भयो। अनि पितासँग गए, विनयपूर्वक नमस्कार गरेर अब एकदम विनम्रता पनि आयो। धन सम्पत्ति केही छैन, कति ठाउँमा कति उधारो भइसक्यो, कति ऋण लागिसक्यो। तत्पश्चात हे पिताजी, हाम्रो लक्ष्मी सबै नष्ट भइन्, व्यभिचार वेश्या आदिसँगको सङ्गत, अशुभ सङ्गत गरेका कारण तिम्रो धन सम्पत्ति सबै गयो भने माछा मासु एवं मदिरा यो पाप वृद्धि गराउने भोजन हो। जसले यस प्रकारको भोजन गर्छ पाप वृद्धि हुन्छ। जहाँ पाप छ त्यहाँ भगवान के हुनुहुन्छ? धर्म हुनुहुन्छ। कि धर्मद्वारा कसलाई प्राप्त गर्ने हो? भगवानलाई। त्यस्ता भगवान श्री नारायण कि अर्धाङ्गिणी लक्ष्मी अधर्मीहरूसँग बस्दिनन्। यसकारण ऐश्वर्य तिमीबाट विस्तार तिमीहरूबाट नास्तिक भयो। यसकारण तिमीहरू गएर तिनै भगवती सहित भगवान श्रीहरिको पूजन यजन गर, ज्ञान प्राप्त गरेर पापको शान्तिका लागि पूजा गर। यति सुने पछाडि चारै पुत्र पिताद्वारा निर्दिष्ट साधनामा प्रवृत्त भएर सुन्दर ज्ञान प्राप्तिका लागि सबैभन्दा पहिले सर्वेश्वर भगवान शिवको आराधना गरे। किन रिझाउन कसलाई सजिलो छ? शङ्करलाई, आशुतोष। छिटै खुसी हुने, छिटै रिसाइ पनि हाल्ने। शिवजीलाई सन्तुष्ट तुल्याउन भनेर आराधनामा लिप्त भए। वर्षभरमा भगवान शिवजी सन्तुष्ट हुनुभयो र सञ्जीवनी विद्या प्रदान गर्नुभयो। सञ्जीवनी विद्या प्रदान गर्नुभयो यस्ता धूर्तहरूलाई। अहिले के होला कसो होला विचारै गर्न न। खुसी भए त खुसी भइहाली। एकपटक उहाँ एउटा असुरले खुसी बनाएको राक्षसले पार्वतीलाई नै दिएर पठाइदिनु भएको थियो। बीच बाटाबाट भगवान विष्णुले गरेर फिर्ता ल्याइदिनु भयो। एक कहाँ त्यहाँ बागम पनि दिएर पठाइदिनु यो चारवटालाई। अब ज्ञान बसेर पितासँग तत्पश्चात गुरु आदिसँग सुने। अनि सञ्जीवनी पनि सुने। न सञ्जीवनीले के गर्छ त्यसको फल थाहा छ, न यत्रो समयसम्म पिता गुरु आदिबाट प्राप्त भएको पुरै अध्ययन गरे, शास्त्र आदि सबै अध्ययन गरे, तर बुझे केही पनि छैनन्। के हुन्छ कसो हुन्छ त्यो बुझेका छैनन्। सुगा रटाइबारले जसरी सुगाले रट्छ त्यसै गरी सबै रटे। अनि के भन्छन् भन्दा हेर्नुहोस्, गुरुमाथि परीक्षा, शास्त्रमाथि परीक्षा, शिवजीमाथि नै परीक्षा। शिवजीले दिन त दिए, तर यो पक्का काम गर्छ कि गर्दैन? परीक्षण त गर्नु पर्यो। अनि एउटा खोइ गर्छ होला, पिताले पनि भन्दै थियो गर्छ भनेर। तिनलाई चाहिँ के थाहा? तिनले कहिले गरेर हेरेका छन् र? तिनले नि सुनेका त हुन् नि। यसो उठाएर एउटाले प्रथम पुत्रले अस्थिहरूलाई एकत्रित गरेर कङ्काल ठ्याक्क निर्माण गरेर भुइँमा उभ्यायो। तेस्रो पुत्रले के गर्यो? त्यसमा प्राणवायु 7 प्रकारका वायुहरू प्रविष्ट गरायो। चौथो गयो मेरो नि कतै त परीक्षण गर्नु पर्यो। यी 3टा त पास भए, म जिउँदै तुल्याइदिन्छु भनेर जीवित तुल्याइदियो। भोकले मरेको बाघ जिउँदो बनाएपछि पनि त्यो भोक त बाँकी नै रह्यो। त्यही 4वटालाई खायो। परीक्षण, ज्ञानको परीक्षण गर्ने भयो।
कि न शिवजीमाथि विश्वास छ, न गुरुमाथि विश्वास छ, न पितामाथि विश्वास छ। त्यही भएर अध्ययन मात्र भएर पनि हुँदैन, पढेरै मात्र पनि पुग्दो रहन्छ। पढेरै मात्र पुग्दैन भन्ने त यो प्रसङ्ग भन्दा नि हाम्रो देश देख्यो भने थाहा हुन्छ। जति जति पढेका माथि पुग्छन् त्यति त्यति हामीलाई उँधो धसाउँछन्। तत्पश्चात बैताल प्रश्न गर्छन्, यी चारवटा मध्ये मूर्ख सबभन्दा मूर्ख चाहिँ को थियो होला? 101 मूर्खै हुन् चारवटा हुन त। ती मध्ये पनि कुन चाहिँ महामूर्ख थियो भन्दा राजा विक्रमादित्य के भन्छन् त भन्दाखेरि, जसले मरेको बाघलाई अन्तिममा अब म चाहिँ जिउँदो बनाइदिन्छु भनौँ, सबैभन्दा महामूर्ख चाहिँ त्यो हो। किन? बाँकी तिनवटा त परीक्षण गरेर बाटो लाग्ने ठिक्क परेको थिएँ, त्यहाँ बसेर यी तिनवटाको भयो, मेरो पनि देखाउनु त अलिकता कला। तिनवटाको त हेऱ्यो, यिनले मेरो पनि त देख्नु पर्यो। त्यसकारण महामूर्ख चाहिँ त्यो ज्ञान विद्या अरूलाई देखाउने कुरो। यस प्रकार यो उत्तरले बैताल अत्यन्त प्रसन्न भयो र बैताल अन्तमा भगवान शङ्करको सेवक बैताल के भन्छ त राजासँग, ए राजा विक्रमादित्य, भगवान शङ्करको आज्ञाले तिम्रो सेवामा आएको थिएँ, अनेक प्रकारको प्रश्नोत्तरद्वारा मैले तिम्रो परीक्षा लिएर तिमी सबैभन्दा बुद्धिमान छौ भन्ने कुरा मैले निर्णय गरेँ। यसबाट म बडो प्रसन्न छु। म तिम्रो भुजामा निवास गर्छु, तिम्रो हातमा म निवास गर्छु, जसबाट तिमी पृथ्वीका समस्त शत्रुहरूलाई जितेर सारा पुरी विविध क्षेत्र नगर आदि जो दस्यु आदिबाट नष्ट भएका छन् ती सबैलाई फेरि तिमीले रचना गरेर न्यायपूर्वक पृथ्वीको शासन गर्नु, तिम्रो राज्यमा धर्मको स्थापना हुनेछ। यति भनेर बैताल देवीको आराधना निर्देश गरेर त्यहीँ अन्तरित भयो। राजा विक्रमादित्यले मुनिहरूको आज्ञाले अश्वमेध यज्ञ गरेर अन्तिम राजाहरूमध्येबाट अन्तिम अश्वमेध यज्ञ गर्ने राजा विक्रमादित्य हुन्, जसका नामबाट उनले अश्वमेध यज्ञ गरेर सारा पृथ्वी घुमे पछाडि उनकै नामबाट विक्रम सम्वत सुरु भयो। विक्रम सम्वत, अब विक्रमादित्य भन्दा पछाडि कोही पनि अश्वमेध यज्ञ गर्न सक्ने राटरले मात्र। कलियुगमा अन्तिम राजा हुन् विक्रमादित्य, जसले अश्वमेध यज्ञ गरे। अश्वमेध यज्ञमा त्यो घोडा हुनु पर्यो, जसले युद्धका लागि ललकारछन् तिनलाई गएर जित्नु पर्यो, अन्यथा हामी तपाईसँग हार्यौँ झोक्यौँ हाम्रो तर्फबाट पनि करको स्वरूपमा सेवा ग्रहण गर्नुहोस् भनेर आफ्नो झन्डा, आफ्नो मुकुट र कर पठाउनुपर्छ। त्यसरी अश्वमेध यज्ञ हुन्थ्यो। अब आजकल गाउँ गाउँमा घर घरमा व्यक्ति नै पछि अश्वमेध यज्ञ गरिदिन्छन्। अश्वमेध यज्ञ न त्यहाँ अश्व हुन्छ न त्यहाँ गराउने राजा हुन्छन्, अश्वमेध यज्ञ चाहिँ हुन्छ। यसै कारण भनेको कलियुगमा धर्म कसरी बिग्रिँदै जान्छ भन्ने कुरो। एक त गर्ने अधिकारै छैन, अर्को अधिकार भएर पनि योग्यता हैसियत हुनु पर्यो नि गर्नलाई, त्यो पनि छैन। तैपनि अनि यसरी गर्न हुँदैन भनौँ भने हामीले धर्म कर्मै गर्न पाउने भन्छन्। धर्म कर्म गर्न त कसले रोकेको छ? सर्वशास्त्र सार, सबै शास्त्रको सार त हरेर नाम हरेर नामैव केवलम, हरिनाम जप्न कसले रोकेको छ? तर कुनै पनि कर्म गर्ने योग्यता त हुनु पर्यो। यस प्रकार विक्रमादित्यले अन्तिम अश्वमेध यज्ञ गर्छन्। कलियुगमा यस पश्चात अश्वमेध यज्ञ गर्न कोही भारतमा सत्यनारायण व्रत कथा अत्यन्त लोकप्रिय छ। यसको प्रचार सर्वाधिक छ। वैदिक सनातन परम्परामा कुनै पनि माङ्गलिक कार्यको पूर्णता भगवान सत्यनारायणको कथा श्रवणले मात्र हुन्छ भन्ने एउटा मान्यता पनि छ। र भगवान सत्यनारायणको अहिले जो प्रचलित कथा छ,
जो हामीले सुन्ने गर्छौँ, सत्यनारायण पूजा गर्दा जो कथा सुन्ने गर्छौँ, त्यो कथा स्कन्द पुराणको रेवाखण्ड अन्तर्गतको। स्कन्द पुराणको रेवाखण्डमा 5-6 अध्याय छ, त्यही अध्यायको कथाहरू हामीले सत्यनारायणको पूजा कथाको रूपमा श्रवण गर्ने गर्छौँ। यहाँ जो कथा छ, यहाँ 6 अध्यायमा कथा छ, स्कन्द पुराणको कथासँग एकदम मिल्दोजुल्दो कथा, तर त्यहाँभन्दा अलि रोचक ढङ्गले प्रस्तुत गरिएको छ यसमा के स्कन्द पुराणमा भन्दा। र यहाँ व्यासजी अगाडि भन्नुहुन्छ, एक समयको कुरा हो, नैमिषारण्यमा सनकादि ऋषिहरूले पौराणिक श्री सुतजीसँग विनयपूर्वक प्रश्न गरेका थिए, हे भगवान, संसारको कल्याणका लागि हामीलाई के गर्नाले, कुन पूजा, कस प्रकारको सेवा, कसको पूजा, कसको सेवा गर्नाले सबै अभिष्ट मनोरथ पूर्ण हुन्छ, मानवले अनायास कसको आराधनाद्वारा आफ्नो मङ्गलमय कामना प्राप्त गर्न सक्दछन्। हे ब्राह्मण, यस्तो सत्य उपाय बताउनुहोस् जो मनुष्यको कीर्ति बढाओस्। यस प्रकार शौनकादि ऋषिले प्रश्न गरे पछाडि श्री सुतजीले भगवान जगत्राण हेतुम रिपौ धूम्रकेतुम सदा सत्यनारायणम स्तौमि देवम। सुतजी प्रार्थना गर्दै भन्नुहुन्छ, प्रफुल्लित नवीन कमल समान नेत्र भएका भगवती लक्ष्मीका क्रीडापात र चतुर्भुज सुवर्णकान्तिले शोभित हुनुभएका सुन्दर शरीरयुक्त संसारको रक्षा गर्ने एकमात्र मूल कारक तथा शत्रुहरूका लागि धूम्रकेतु स्वरूप भगवान श्री सत्यनारायणको म स्तुति गर्दछु। श्रीरामम सह लक्ष्मणम सकरुणम सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धं अधूपं पौलस्या संहारकं वन्दे वन्दपदाम्बुजं सुरवरं भक्तानुकम्पाकरं शत्रुघ्ने हनुमता च भरतेना सेवितं राघवं। जो भगवान करुणाका निधान हुनुहुन्छ, जसको चरण कमल वन्दनीय छन्, जो भक्तमाथि अनुकम्पा गर्नका लागि जो लक्ष्मणजीका साथ रहनुहुन्छ, माता श्री सीता समन्वित एवं माता वैदेही श्री जनक नन्दनीका मुख कमल सत्य स्वरूप सूरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्रको वन्दना गर्नुपर्दछ। यस प्रकार भन्दै अब राजाहरूको चरित्रबाट सम्बद्ध इतिहास वर्णन गर्नुहुन्छ। कलियुगका सम्पूर्ण पापहरूलाई विनाश गर्नका लागि, कामनाहरूलाई कलि कलुष विनाशम काम सिद्धि प्रकाशम सुरवर मुखभासम भूसुरेण प्रकाशम। कलियुगका सबै प्रकारका पापहरूलाई विनाश गर्ने, कामनाहरूलाई पूर्ण गर्ने, देवताद्वारा आवासित ब्राह्मणद्वारा प्रकाशित विद्वानहरूलाई आनन्द प्रदान गर्ने एवं विशेष रूपले सत्सङ्गको चर्चा स्वरूप यो प्रसङ्ग एक समय योगी देवर्षि नारदजी सबका कल्याणको कामनाले विविध लोकमा भ्रमण गर्दै यो मृत्यु लोकमा आउनुभयो। यहाँ आए पछाडि हेर्नुहुन्छ सबै व्यक्तिहरू कर्म अनुसार संसारका प्राणीहरू नाना प्रकारका क्लेश एवं दुःखबाट प्रताडित भएका छन्, अनेक प्रकारका व्याधिबाट ग्रस्त भएका छन्। यो देखेर कुन उपायद्वारा यी प्राणीहरूको दुःख नाश होला, यस्तो विचार गरेर विष्णुलोकमा जानुभयो। त्यहाँ शङ्खचक्र गदा पद्म एवं वनमालाले अलङ्कृत भएका प्रसन्नमुख शान्त सनक सनन्दन तथा सनत कुमार आदिबाट स्तुति सुन्दै रहनुभएका भगवान श्री नारायणको दर्शन भयो। ती देवादिदेवको दर्शन गरेर नारदजी त्यसै समय स्तुति गर्नुहुन्छ। वाणी एवं मनले जुन स्वरूपको ध्यान हुन्छ, अनन्त शक्ति सम्पन्न आदि मध्य र अन्त्यबाट रहित हजुर महान प्रभु निर्गुण स्वरूप। निर्गुणको अर्थ भगवानमा कुनै गुण छैनन् भनेको होइन, भगवान त्रिगुणातीत हुनुहुन्छ भनेको। कि रजो सत्व र तमो गुणभन्दा बाहिर हुनुहुन्छ।